नमस्ते वेलकम ब्याक टु माई च्यानल। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो नाम समीक्षा केसी हो। मेरो च्यानलमा मैले डिफ्रेन्ट रियल लाइफ क्राइम स्टोरिजहरू भन्ने गर्छु। इट क्यान बी फ्रम डिफ्रेन्ट पार्ट्स अफ द वर्ल्ड। यदि तपाईँहरूलाई पनि रियल लाइफ क्राइम स्टोरिजहरू सुन्न मनपर्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको यो भिडियो चाहिँ नि एकदमै स्पेसल छ किनभने यो चाहिँ नि हाइली डिमान्डेड भिडियो हो। आज म रिचर्ड रेमिरेजको बारेमा कुरा गर्नेछु, अल्सो नोन एज नाइट स्टकर। मैले केही टाइम अगाडि ओरिजिनल नाइट स्टकरको पनि भिडियो बनाएको थिएँ जसलाई चाहिँ गोल्डन स्टेट किलर भनेर चिनिन्छ। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने म लिङ्क डिस्क्रिप्सनमा नि राखिदिन्छु अनि यहाँ आई बटनमा नि राखिदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। सो आज चाहिँ नि हामी नाइट स्टकरको बारेमा कुरा गर्नेछौँ जसको नाम थियो रिचर्ड रेमिरेज। उसको जन्म 29 फेब्रुअरी 1960 मा भएको थियो। उसको ड्याडको नाम जुलियन थियो र ममको नाम मर्सिडिज थियो। उनीहरू चाहिँ नि एउटा मेक्सिकन इमिग्रेन्ट थियो। रिचर्ड आफ्नो फ्यामिलीमा सबैभन्दा सानो छोरा थियो। 5 जना मध्येमा उनीहरू चाहिँ टेक्सासको एल पासो भन्ने ठाउँमा बस्ने गर्थ्यो। त्यो चाहिँ लो इन्कम नेबरहुड थियो। उसको ड्याड मेक्सिकोमा पुलिस अफिसर भएर काम गर्ने गर्थ्यो अनि पछि ऊ मेक्सिको छोडेर युएस आएको हुन्छ। अनि त्यहाँ गएर उसले चाहिँ नि अर्को मेक्सिकन केटीलाई भेट्छ है। उसको मम ऊ चाहिँ नि कोलोराडोमा जन्मेको थियो तर उसको चाहिँ मेक्सिकन हेरिटेज भएको के। जुलियनको रिस चाहिँ नि एकदमै अनकन्ट्रोलेबल थियो, एकदमै रिसाउने गर्थ्यो ऊ है। एकचोटि चाहिँ नि यस्तो सिङ्क के किचनको सिङ्क चाहिँ नि बिग्रेको हुन्छ अनि त्यहाँ पाइप चेन्ज गर्न लाग्ने बेलामा उसले त्यो गर्न सक्दैन होइन ट्राई गर्दाखेरि। अनि ऊ यति रिसाउँछ कि उसले चाहिँ ह्यामर लिएर आफ्नै टाउकोमा हान्छ कि ब्लिडिङ पनि हुन्छ है। त्यस्तो रिसाउने गर्थ्यो कि त्यो जुलियन। अनि त्यसै गरेर उसले कहिलेकाहीँ के पनि गर्थ्यो भन्दाखेरि चाहिँ भित्तामा गएर आफ्नो टाउको ठोक्ने गर्थ्यो कि अनकन्सियस नहुने बेलासम्म के। एकदमै रिसाउने गर्थ्यो कि उसको ड्याड है। जुलियन चाहिँ नि एकदमै अब्युजिभ हुन्छ आफ्नो फ्यामिलीहरूप्रति। उसले आफ्नो बुढीलाई पनि पिट्ने गर्छ अनि बच्चाहरूलाई पनि पिट्ने गर्छ। 2 वर्षको उमेरमा रिचर्डको टाउकोमा चाहिँ नि एउटा फर्निचर लागेको हुन्छ है, ठोकेको हुन्छ अनि त्यसले गर्दा उसको त्यो निधारमा काटेको पनि हुन्छ। अनि अर्कोचोटि ऊ 5 वर्षको उमेरमा चाहिँ नि त्यो आफ्नो स्कुलमा उसले पिङ खेलिरहेको हुन्छ। त्यति बेला त्यो पिङ उसको टाउकोमा लागेर ऊ त्यहाँ अनकन्सियस भएर ढल्छ के है। अनि त्यसपछि चाहिँ नि रिचर्डलाई फेरि सिजर्सहरू पनि आउन थाल्छ, त्यो काम्ने रोग के कामेर ढल्ने हुन्छ नि। अनि त्यस्तो पनि हुन्छ रिचर्डलाई। जब रिचर्ड टिनेजमा पुग्छ ऊ चाहिँ नि आफ्नो फ्यामिलीबाट आफ्नो ड्याडबाट चाहिँ अलि टाढा टाढा हुन थाल्छ। अनि उसको एउटा कजन हुन्छ माइक भन्ने होइन। ऊ चाहिँ नि एउटा भियतनामबाट आएको एउटा वार हिरो हुन्छ के, जस त्यहाँ चाहिँ नि उसले चाहिँ सर्भ गरेको हुन्छ भियतनाममा अनि मिलिट्रीमा। उसलाई चाहिँ नि डिफ्रेन्ट फोटोहरू देखाउँछ है। त्यहाँ भियतनाम वारमा हुने बेलामा उसले चाहिँ कतिजना केटीहरूलाई रेप गरेको हुन्छ होइन। त्यस्तो फोटोहरू देखाउँछ कि रेप भएको भिक्टिम्सहरूको है। अनि त्यसै गरेर उसले चाहिँ नि त्यहाँ कतिजना वुमेनहरूको चाहिँ टाउको काटेको पनि हुन्छ कि। अनि टाउको काटेको त्यस्तो फोटो पनि खिचेको हुन्छ। त्यो फोटो रिचर्डलाई देखाउँछ कि त्यो यङ एजमा कि। त्यति बेला रिचर्ड चाहिँ नि 10 वर्षको हुन्छ है। आफ्नो त्यो भियतनामको वारहरूको बारेमा कुराहरू गर्छ अनि मैले यस्तो गरेँ भनेर सो अफ गर्छ कि एकदमै। अनि त्यस्तो फोटोहरू डरलाग्दो त्यस्तो फोटो देख्दाखेरि चाहिँ रिचर्ड चाहिँ डराउँदैन कि। ऊ चाहिँ एकदमै फ्याक्सिनेटेड हुन्छ। ऊ त ओहो मेरो कजन त कस्तो कुल खालके मान्छे रहेछ भनेर उसको लागि चाहिँ नि उसको कजन माइक चाहिँ एउटा हिरो जस्तो हुन्छ क्या त्यति बेला है। माइकले रिचर्डलाई आफूले मिलिट्रीमा सिकेको स्किल्सहरू पनि सिकाउँछ है। फर इक्जाम्पल मान्छेहरूलाई कसरी मार्ने, मान्छेहरूलाई कसरी क्याप्चर गर्ने, त्यस्तो कुराहरू के। अनि उसले जङ्गल वारफेयरको बारेमा नि सिकाउँछ, कसरी इन्भिजिबल हुने अनि त्यसै गरेर कसरी बर्गलाइज गर्ने, घरमा गएर कसरी चोरी गर्ने अरू घरमा भन्ने त्यस्तो कुराहरू सिकाउँछ कि त्यो सानो बच्चा रिचर्डलाई के। माइकको वाइफ हुन्छ जेसी नाम गरेको अनि उसको 2 जना बच्चा पनि हुन्छ छोराहरू। अनि एक दिन मे 4, 1973 मा रिचर्ड चाहिँ नि माइकको घर आएको हुन्छ। त्यति बेला ऊ चाहिँ त्यहाँ बसिरहेको हुन्छ अनि माइक र जेसीको चाहिँ नि फाइट पर्छ त्यति बेला है, झगडा पर्छ। झगडा गर्ने बेलामा चाहिँ नि एकदमै रिसको झोकमा माइकले चाहिँ नि पिस्टल निकाल्छ अनि जेसीलाई चाहिँ नि नजिकैबाट फेसमा गोली हानेर मारिदिन्छ कि रिचर्डको अगाडि। रिचर्ड त्यति बेला 13 वर्षको मात्र थियो। उसले फर्स्ट टाइम देखेको थियो कसैलाई मारेको हुन्छ नि आफ्नै आँखाको अगाडि। अनि पछि माइकलाई चाहिँ नि पुलिसहरूले समातेर लैजान्छ अनि उसलाई चाहिँ नि मेन्टल हस्पिटलमा राखिदिएको थियो। उसलाई चाहिँ नि नट गिल्टी भनेर प्रुभ हुन्छ इन्स्यानिटीको कारणले। अनि माइकले चाहिँ नि त्यहाँ 4 वर्ष बिताउँछ त्यो मेन्टल इन्स्टिट्युसनमा। त्यो घटना घटेपछि रिचर्ड आफ्नो दिदी र भेनाको घर बस्न जान्छ। उसको भेनाको नाम रोबर्टो हुन्छ। रोबर्टो पनि खासै राम्रो मान्छे चाहिँ नि हुँदैन। ऊ चाहिँ एउटा पिपिङ टम हुन्छ के। तपाईँलाई याद छ कि छैन मैले टेड बन्डीको बारेमा नि भनेको थियो, ऊ पनि एउटा पिपिङ टम थियो। उसले रिचर्डलाई अरू केटीहरूको घरको बाहिर लिएर जान्छ, यङ एट्र्याक्टिभ केटीहरूको घरको बाहिर। उनीहरूले चाहिँ लुगा चेन्ज गरिरहेको बेलामा, कहिले चाहिँ उनीहरू बाथरुममा गएको बेलामा, त्यस्तो बेलामा उनीहरू दुवैजनाले चाहिँ बाहिर झ्यालबाट लुकेर हेर्छ के। अनि त्यस्तोलाई पिपिङ टम भन्छ।
उसको हुर्किने एजमा जब ऊ टिनेज हुन्छ उसले आफ्नो सेक्सुअल फ्यान्टेसिजहरूलाई चाहिँ नि भायोलेन्ससँग एसोसिएट गर्छ। ऊ चाहिँ नि एउटा होटलमा काम गर्ने हुन्छ स्कुलमै हुने बेलामा होइन। त्यो होटलमा काम गर्ने मान्छेहरूसँग त अब की हुन्छ नि त होटल रुमको होइन। अनि उसले चाहिँ नि त्यो की लिएर अनि गेस्टहरूको रुम खोलेर भित्र जाने गर्छ। अनि त्यसपछि त्यहाँ गएर चाहिँ नि सामानहरू चोर्ने गर्छ क्या गेस्टहरूको, उनीहरू त्यहाँ नभएको बेलामा। अनि एकचोटि के गर्छ भन्दा रिचर्डले चाबी खोलेर कुनै एउटा गेस्टको रुममा जान्छ। त्यो चाहिँ एउटा हस्बेन्ड एन्ड वाइफको रुम हुन्छ। त्यति बेला हस्बेन्ड चाहिँ नि त्यहाँ हुँदैन, वाइफ मात्र हुन्छ के। अनि रिचर्डले चाहिँ नि अट्याक गर्छ त्यो वाइफलाई अनि रेप गर्न ट्राई गर्छ। तर त्यति बेला उसको हस्बेन्ड आएर उसलाई बचाउँछ अनि रिचर्डलाई चाहिँ नि समातेर राख्छ। अनि पछि पुलिसहरू बोलाउँछ अनि पुलिसले उसलाई समात्छ है। तर त्यो हस्बेन्ड र वाइफ चाहिँ नि अर्कै स्टेटबाट टाढाबाट आएको हुन्छ, ट्राभल गरेको हुन्छ, त्यो होटलमा बसेको हुन्छ। त्यही भएर उनीहरूले चाहिँ नि त्यो रिचर्डमाथि चाहिँ केही पनि केसहरू गर्दैन, टेस्टिफाई गर्दैन। किन भन्दा उनीहरूलाई चाहिँ अब ट्राभल गर्न पर्यो नि त होइन, कोर्टमा आइराख्न पर्यो। अनि त्यो झ्याउ हुन्छ भनेर उनीहरूले रिचर्डलाई चाहिँ केही पनि गर्दैन है। अनि त्यसपछि रिचर्डलाई छोडिदिन्छ क्या पुलिसहरूले पनि। अनि हाई स्कुलमा हुने बेला रिचर्डले हार्ड रकमा इन्ट्रेस्ट देखाउँछ अनि त्यसै गरेर सेटनिजममा पनि इन्ट्रेस्ट देखाउँछ। सेटनिजम एउटा आइडियोलोजी हो, सेटनमा आधारित फिलोसोफिकल बिलिफ हो। उनीहरूले शैतानलाई पूजा गर्छ अनि यो पेन्टाग्राम सेटनिजमको सिम्बल हो। उसले चाहिँ नि 9 क्लासमा पढ्ने बेलामा स्कुल पनि छोड्छ। अनि ऊ कहिलेकाहीँ चाहिँ सिमेट्रीमा गएर नि सुत्ने गर्थ्यो कि ग्रेभयार्डमा। पछि 22 वर्षको उमेरमा उसले टेक्सस छोडेर क्यालिफोर्नियामा मुभ हुन्छ। त्यति बेला ऊ फर्स्टमा चाहिँ नि सान फ्रान्सिस्कोमा गएर बस्छ। अनि त्यही टाइममा ऊ कोकेन एडिक्ट अनि एल्कोहल एडिक्ट पनि हुन्छ। सो अप्रिल 10, 1984मा रिचर्ड एउटा होटलमा बसिरहेको हुन्छ सान फ्रान्सिस्कोमा। त्यति बेला उसले एउटा 9 वर्षको बच्चालाई रेप गरेर स्ट्याप गरेर मारिदिन्छ अनि उसको बडीलाई एउटा पाइपमा झुन्डाएर बेसमेन्टमा छोडिदिन्छ, त्यही होटलकै बेसमेन्टमा। त्यो चाहिँ नि रिचर्डको फर्स्ट नोन किलिङ हो के। तर कति वर्षसम्म चाहिँ नि यो मर्डर चाहिँ नि उसले गरेको भनेर कनेक्ट गरेको थिएन। तर 2009मा चाहिँ नि यो डिएनए म्याच गरेर यो डिएनए टुल्सको कारणले म्याच गरेर थाहा भएको थियो कि यो पनि मर्डर रिचर्डले नै गरेको भनेर। त्यसपछि रिचर्ड लस एन्जलस गएर बस्छ। यो कुरा चाहिँ नि जुन 28, 1984 को हो। उसको त्यो फर्स्ट मर्डरबाट यस्तै 2.5 महिना पछिको कुरा। त्यति बेला उसले चाहिँ नि एउटा 79 इयर ओल्डको वुमनको घरमा जान्छ अपार्टमेन्टमा। त्यहाँ गएर उसलाई चाहिँ नि रेप गरेर मल्टिपल टाइम्स स्ट्याप पनि गर्छ है, चक्कुले रोप्छ के। अनि त्यसपछि उसलाई चाहिँ नि उसको घाँटी काटिदिन्छ। घाँटी यति डिप कट गरेको थियो कि अलमोस्ट उसको टाउको पनि चुट्टिन लागेको थियो के। तर यो मर्डर पनि रिचर्डसँग कनेक्ट गरेको थिएन है थुप्रै टाइमसम्म होइन। त्यति बेला चाहिँ नि पुलिसहरूले उसको फिङ्गर प्रिन्ट्सहरू भेट्छ त्यो अपार्टमेन्टमा। तर त्यति बेला चाहिँ नि कोही पनि सस्पेक्ट हुँदैन कि, थाहै थिएन कि यो रिचर्डले गरेको भनेर। त्यसपछि नेक्स्ट इयर 1985मा रिचर्डको किलिङ स्प्री सुरु हुन्छ, जसले गरेर लस एन्जलसको सबै मान्छेहरू डर त्रासमा बसेको थियो। सो मार्च 17, 1985मा रिचर्डले एकजना 22 वर्षको केटीलाई अट्याक गर्छ। उसको नाम थियो मारिया हर्नान्डेज। ऊ त्यति बेला आफ्नो गराजमा हुन्छ गाडीमा। त्यति बेला रिचर्ड आउँछ अनि उसलाई ट्र्याप गरेर अट्याक गर्छ। अनि आफ्नो पकेटबाट बन्दुक निकालेर उसलाई चाहिँ नि फेसमा गोली हान्छ। तर मारियाले चाहिँ नि त्यति बेला डराएर उसले हात माथि गर्छ कि यस्तो छेक्नको लागि के, गोली छेक्नको लागि, आफूलाई प्रोटेक्ट गर्नको लागि हात माथि गर्दा चाहिँ उसले हातमा चाबी समातेको हुन्छ कारको। अनि त्यो चाबीमा चाहिँ त्यो बुलेट लाग्छ, जसको कारणले चाहिँ नि मारिया चाहिँ बच्छ के है त्यति बेला। अनि रिचर्डले चाहिँ नि मारिया मरिसक्यो भनेर सोच्छ अनि ऊ चाहिँ नि मारियाको घरभित्र छिर्छ। त्यो घरभित्र मारियाको रुममेट हुन्छ। ऊ 34 इयर्स ओल्डको डेल नाम गरेको महिला हुन्छ। ऊ चाहिँ त्यति बेला ग्रोसरीको सामानहरू चाहिँ नि राख्दै थियो के। अनि त्यति बेला ठ्याक्क रिचर्डले त्यो गोली बाहिर हानेको सुन्छ भित्र उसले होइन। अनि त्यो सुनेर ऊ छिटो छिटो किचनको काउन्टरभित्र लुक्छ के। अनि त्यसपछि चाहिँ ऊ त्यहाँ बसिरहेको छ चुप्प लागेर। अनि रिचर्ड भित्र छिरेको थाहा पाउँछ। अनि त्यसपछि एकछिन साइलेन्ट हुन्छ कि त्यो घरभित्र होइन। अनि उसले चाहिँ त्यो मान्छे गयो कि गएन के भएछ भनेर लुकेर यसो निस्केर टाउको देखाएर हेरेको त रिचर्ड त्यहीँ हुन्छ के। अनि रिचर्डले चाहिँ नि बन्दुकले फेरि उसकोलाई पनि फेसमा गोली हानिदिन्छ अनि त्यहीँ मारिदिन्छ। पुलिसहरूले त्यो इन्सिडेन्ट थाहा पाएपछि सोच्छ कि उनीहरूले सायद कोही रिसाको बोयफ्रेन्डले आएर मारेको होला उनीहरूलाई, कि भने कुनै रबरी भएको थियो होला घरमा भनेर सोचिरहेको हुन्छ। तर त्यही टाइममा नै त्यही 1 घन्टाभित्रमा नै अर्को एउटा इन्सिडेन्ट हुन्छ है सेम टाउनमा। अनि सेम गन युज गरेको हुन्छ के। उसको नाम थियो भेरोनिका। त्यति बेला ऊ आफ्नो गाडीमा बसिरहेको हुन्छ। अनि रिचर्ड चाहिँ नि आएर उसलाई गाडीबाट जबरजस्ती बाहिर निकाल्छ। अनि उसलाई चाहिँ नि छातीमा 2टा गोली हानेर मारिदिन्छ त्यहीँ। यो क्राइमहरू चाहिँ नि सिरियल किलरले गरेको जस्तो थिएन। अनि किन भन्दाखेरि चाहिँ नि
सिरियल किलरहरूले खासै गोली हानेर स्याट्ट मान्छेलाई मार्ने त्यसो चाहिँ नि गर्दैन के यो चाहिँ नि टु कोल्ड टु इम्पर्सनल भयो अनि त्यही भएर चाहिँ नि पुलिसहरूलाई थाहा थिएन कि यो सिरियल किलिङ हो भनेर त्यति बेला यो इन्सिडेन्टहरू सबै 1985 मा भएको थियो त्यही भएर म मन्थको मात्र नाम लिनेछु त्यो इन्सिडेन्ट भएको 10 दिनपछि मार्च 27 मा बिहानको 2 बजे रिचर्ड फेरि एकजनाको घर जान्छ भिन्सेन्ट चाहिँ नि 64 इयर्स ओल्डको हुन्छ अनि उसको वाइफ म्याक्सिन चाहिँ नि 44 इयर्स ओल्डको हुन्छ अनि गएर त्यो दुवैजना कपलहरू सुतिरहेको हुन्छ कि आफ्नो बेडमा त्यति बेला रिचर्डले गएर भिन्सेन्टलाई टाउकोमा गोली हानेर मारिदिन्छ अनि त्यसपछि चाहिँ नि यता साइडमा सुतिरहेको हुन्छ नि त उसको वाइफ म्याक्सिन अनि उसले चाहिँ नि देख्छ है ऊ उठ्छ बिउजिन्छ अनि रिचर्डले पनि उसको माथि चढेर उसलाई चाहिँ नि पिट्छ त्यहीँ अनि उसलाई चाहिँ हातहरू बाँधिन्छ अनि उसलाई सोध्छ भ्यालुएबल आइटम्सहरू कता छ सामानहरू ज्वेलरीहरू कता छ मलाई देखाइ भनेर भन्छ अनि म्याक्सिनले चाहिँ देखाउँछ ऊ त्यता छ भनेर देखाइदिन्छ अनि रिचर्ड चाहिँ त्यहाँबाट निस्केर चोरी गर्न थाल्छ कि उसको घरमा है अनि त्यति बेला चाहिँ नि उसले चाहिँ जेस कसरी हुन्छ निकाल्न सक्छ हात छुटाउन सक्छ हैन अनि त्यसपछि उसले चाहिँ त्यो बेडको मुनि गएर उसले त्यो बन्दुक पनि झिक्छ त्यति बेला रिचर्ड रुमभित्र छिर्छ अनि उसले देख्छ कि म्याक्सिनको हातमा बन्दुक छ भनेर अनि म्याक्सिनले चाहिँ छिटो छिटो ट्रिगर पुल गरेर गोली हान्न खोजेको त त्यो बन्दुकभित्र गोली नै हुँदैन के क्यान यु इमेजिन द्याट जस अनि रिचर्डले त्यो देखेपछि ऊ एकदमै रिसाउँछ अनि त्यति बेला नै रिचर्डले चाहिँ बन्दुक निकालेर म्याक्सिनलाई 3 चोटि गोली हानेर मारिदिन्छ त्यही त्यसपछि ऊ किचनमा जान्छ किचनमा गएर चक्कु लिएर आउँछ अनि त्यसपछि म्याक्सिनको दुईटै आँखा निकालेर अनि त्यो ज्वेलरी बक्स छ नि उसले त्यो म्याक्सिनको लिएको त्यही ज्वेलरी बक्समा हालेर अनि लिएर जान्छ के घरबाट यो मर्डर गर्ने बेलामा पनि रिचर्डले सेम गन युज गरेको हुन्छ जुन उसले पहिलाको मर्डरहरू गर्ने बेलामा गरेको थियो के अनि त्यसपछि पुलिसहरू आउँछ त्यो ठाउँमा अनि त्यहाँ उनीहरूले चाहिँ नि रिचर्डको जुत्ताको डाम देख्छ के बाहिर गार्डनमा उसको त्यो एउटा स्निकर लगाएको हुन्छ त्यो स्निकर्सको फुटप्रिन्ट भेट्छ त्यहाँ अनि त्यसपछि पुलिसहरूले त्यो फुटप्रिन्टको कास्ट पनि बनाउँछ हैन त्यहाँ उनीहरूले बन्दुकको बुलेट्सहरू पनि देख्छ त्यही घरमा अनि त्यो बुलेट्सहरू लिएर चेक गरेको त जस पहिलाको मर्डरहरूसँग म्याच हुन्छ त्यो बन्दुकको गोली पनि अनि त्यसपछि पुलिसहरूले थाहा पाउँछ कि यो चाहिँ नि सिरियल किलर हो भनेर के मे 14 मा रिचर्ड फेरि अर्को एउटा कपलको घरमा जान्छ उनीहरू 60 वर्षको जस्तो उमेरको हुन्छ उनीहरूको नाम विलियम र लिलियन थियो विलियम आफ्नो रुममा सुतिरहेको हुन्छ रिचर्डले जान्छ त्यहाँ अनि त्यसपछि विलियम बिउजिन्छ अनि उसले चाहिँ नि आफ्नै बन्दुक लिन जान्छ के त्यति बेला अनि उसले बन्दुक निकालेर रिचर्डलाई हान्छु भनेर तर रिचर्डले त्यति बेला विलियमलाई फेसमा गोली हानेर मारिदिन्छ त्यही अनि त्यसपछि चाहिँ नि ऊ लिलियनको रुममा जान्छ लिलियन चाहिँ नि एउटा डिसेबल्ड वुमन हुन्छ त्यही भएर उसको चाहिँ रुम छुट्टै थियो के उसलाई थम्ब कप्स लगाइदिन्छ थम्ब कप्सले औँलाहरू लक गर्छ लिलियनलाई उसले पिट्छ रेप गर्छ अनि एकदमै नराम्रोसँग पिटेर हानेर छोडेर जान्छ तर लिलियन चाहिँ नि सर्भाइभ गर्छ त्यति बेला यो चाहिँ नि अलिकति अनयुजुअल हुन्छ किन भन्दाखेरि चाहिँ सिरियल किलरहरूले चाहिँ नि एकजनालाई मार्दिने एकजनालाई छोड्दिने चाहिँ नि गर्दैन के तर यो केसमा चाहिँ रिचर्डले त्यस्तो गरेको हुन्छ त्यो इन्सिडेन्ट भएको 6 हप्तापछि मे 14 मा रिचर्डले एउटा मर्सिडिज कार चोर्छ अनि त्यो कारमा चढेर ऊ एउटा दिदीबहिनीको घरमा जान्छ दिदीबहिनी उनीहरू दुवैजना चाहिँ नि एउटै घरमा बस्ने गर्थ्यो दिदीको नाम मेबेल थियो अनि मेबेल चाहिँ नि 84 इयर्स ओल्डको हुन्छ अनि बहिनीको नाम फ्लोरेन्स थियो फ्लोरेन्स चाहिँ नि 81 इयर्स ओल्डको हुन्छ अनि उनीहरू दुवैजना त्यो घर बसिरहेको बेलामा रिचर्ड भित्र छिर्छ अनि डाइरेक्टली उनीहरूको किचनमा जान्छ अनि किचनमा एउटा ह्यामर हुन्छ अनि त्यो ह्यामर लिएर उले पहिला फ्लोरेन्सलाई अट्याक गर्छ अनि ह्यामरले उलाई हान्छ है बेसरी अनि त्यसपछि चाहिँ ऊ फेरि मेबेल भएको ठाउँमा जान्छ अनि मेबेललाई उसले हात बाँधिन्छ एकदमै पिट्छ अनि इलेक्ट्रिकल कर्ड लिएर आएर दुवैजना दिदीबहिनीलाई इलेक्ट्रिकल सक पनि दिन्छ रिचर्डले त्यसपछि उसले फ्लोरेन्सलाई रेप गर्छ अनि एउटा लिपस्टिक लिएर उसले पेन्टाग्राम ड्र गर्छ फ्लोरेन्सको थाईमा अनि त्यसपछि उसले त्यो भित्तामा पनि पेन्टाग्राम बनाउँछ अनि 2 दिनपछि भेटेको थियो उनीहरू दुवैजनालाई त्यो घरमा तर उनीहरू दुवैजनालाई हस्पिटल लगेपछि चाहिँ उनीहरू चाहिँ सन्चो भएर बाँचेको थियो त्यति बेला अनि त्यसको भोलिपल्ट मे 30 मा 41 इयर्स ओल्डको क्यारोललाई उसले रिपिटेडली रेप गर्छ उसको घरमा गएर अनि उसको छोरालाई चाहिँ नि ह्यान्डकफ लगाइदिन्छ 12 वर्षको हुन्छ उसको छोरा अनि क्लोजेटमा छोडेर जान्छ त्यति बेला रिचर्डले जहिले पनि ड्रग्स खाने गर्थ्यो अनि प्रोस्टिट्युट्सहरुकोमा जाने गर्थ्यो त्यसै गरेर उसले गाडीहरू पनि चोर्ने गर्थ्यो अनि मान्छेहरुको घरमा गएर र्यान्सॅकिङ गर्थ्यो त्यही समर जुन 27 मा एउटा टिचरको बडी भेटाएको थियो उसको घाँटी चाहिँ नि स्लिट गरेर काटेर मारेको थियो
त्यसपछि जुलाई 2 मा उसले एउटा टोयोटा कार चोर्छ अनि 75 इयर ओल्ड मेरी नाम गरेको महिलाको घर जान्छ अनि उसलाई चाहिँ ल्याम्पले हानेर अनकन्सियस बनाएर घाँटी रेटेर त्यसरी अनि उसको घरमा चाहिँ सबै चोरी गरेर गएको हुन्छ कि रिचर्ड। युजली सिरियल किलर्सहरूले मार्ने बेलामा चाहिँ नि सेम प्याटर्न युज गरेर अनि सेम वेपन युज गरेर मार्ने गर्छ है। तर यो केसमा रिचर्डले चाहिँ नि त्यस्तो गर्थेन कि उसको चाहिँ जहिले पनि डिफ्रेन्ट मेथड्सहरू युज गर्थ्यो। कसैलाई अब घाँटी काटेर मार्थ्यो, कसैलाई अब पिटेर मार्ने गर्थ्यो, कसैलाई चाहिँ अब गोली हानेर मार्ने गर्थ्यो, अब कहिले चाहिँ अब बन्दुक युज गरेको हुन्थ्यो, कहिले नाइफ्सहरू युज गरेको हुन्थ्यो। जस उसको प्याटर्न चाहिँ नि सेम थिएन कि कन्सिस्टेन्सी केही पनि थिएन कि उसको त्यो प्याटर्नमा। अनि जुलाई 5 मा रिचर्ड एउटा 16 वर्षको केटी जसको नाम विटनी थियो त्यहाँ पुग्छ उसको घरमा। ऊ बेडरुममा सुतिरहेको हुन्छ, उसलाई त्यहाँ अट्याक गर्छ। उसले टायर आइरन युज गरेर उसलाई एकदमै नराम्रोसँग पिट्छ क्या त्यहीँ। अनि त्यसपछि चाहिँ नि उसको त्यो टाउकोमा चाहिँ मल्टिपल फ्र्याक्चर्सहरू भएको थियो कि, तर फर्चुनेटली ऊ चाहिँ नि बाँच्छ त्यो अट्याकबाट। अनि त्यति बेला रिचर्डको ब्लडी सू प्रिन्ट भेट्छ कि उसको ब्ल्याङ्केटमा है। अनि त्यो सू प्रिन्ट चाहिँ पहिला भेटेको सू प्रिन्ट थियो अनि त्योसँग म्याच पनि हुन्छ। 2 दिनपछि जुलाई 7 मा रिचर्ड फेरि एकजना 61 इयर ओल्ड वुमनको घरमा जान्छ। उसको नाम जोयस थियो। ऊ चाहिँ नि आफ्नो लिभिङ रुममा काउचमा सुतिरहेको हुन्छ। त्यति बेला रिचर्डले गएर उसलाई पिटेर मर्ने गरेर पिट्छ होइन, अनि मार्छ पनि। अनि उसको चाहिँ नि मुखमा किक पनि हान्छ। अनि त्यो किक हाने बेलामा उसको त्यो सू प्रिन्ट हुन्छ नि फेरि पुलिसहरूले भेटाउँछ कि, अनि त्यो सू प्रिन्ट फेरि पहिलाको क्राइमहरूसँग फेरि म्याच हुन्छ। फेरि 2 हप्तापछि जुलाई 28 मा रिचर्डले एउटा कपलको घरमा अट्याक गर्छ। म्याक्स 68 इयर्स ओल्डको हुन्छ, उसको वाइफ लेला चाहिँ नि 66 इयर्स ओल्डको हुन्छ। अनि उसले त्यति बेला चाहिँ मसेटी युज गरेर उनीहरूलाई हान्छ अनि पछि बन्दुक लिएर उनीहरू दुवैजनालाई टाउकोमा गोली हानेर मार्छ अनि उनीहरूको घरको सबै भ्यालुएबल सामानहरू चोरेर लैजान्छ। त्यही सेम दिनमा नै जुलाई 28 मै बिहानको 4 बजे रिचर्ड फेरि अर्को एउटा कपलको घरमा जान्छ। उनीहरू हस्बेन्ड र वाइफ हुन्छ, आफ्नो बेडमा सुतिरहेको हुन्छ। अनि उसले गएर हस्बेन्डलाई गोली हानेर मारिदिन्छ अनि वाइफलाई चाहिँ हात बाँधेर उसलाई रेप गर्छ। अनि त्यति बेला उसको 8 वर्षको छोरा रुमभित्र छिर्छ है, आफ्नो ड्याड ममको रुममा। अनि यस्तो हेरेको त रिचर्डले देख्छ। अनि रिचर्डले त्यो 8 वर्षको बच्चालाई समात्छ अनि उसलाई बाहिर लिएर जान्छ। तेरो घरमा कता कता छ महँगो महँगो भ्यालुएबल सामानहरू कता कता छ ल मलाई देखाइ भनेर भन्छ। अनि त्यो बच्चालाई ड्र्याग गर्दै लिएर जान्छ के। उसले त्यो बच्चालाई स्वेयर अन सेटन भनेर भन्छ के, सेटनको प्रमिस खाएर भन् ल मैले केही पनि लुकाएको छैन भनेर भन् अनि मलाई सबै सामानहरू देखाइ भनेर भन्छ के। जस त्यो रिचर्ड चाहिँ सेटनिजममा बिलिभ गर्थ्यो नि त। अनि त्यही भएर उसले त्यो बच्चालाई त्यस्तो भन्न लगाएको हुन्छ के। अनि त्यसपछि त्यो बच्चालाई चाहिँ नि हात बाँधेर त्यहीँ छोडेर जान्छ। उसले सबै सामानहरू पनि लिएर जान्छ। अनि पछि त्यो बच्चा चाहिँ नि भागेर अनि आफ्नो छिमेकीलाई हेल्पको लागि बोलाएको थियो पछि गएर। त्यसपछि अगस्त 6 मा रिचर्डले फेरि अर्को एउटा कपललाई अट्याक गर्छ, क्रिस्टोफर र भर्जिनियालाई। उनीहरूलाई दुवैजनालाई टाउकोमा गोली हानेको हुन्छ तर उनीहरू दुवैजना बाँच्छ। 2 दिनपछि रातिको 2:30 बजे उसले फेरि एउटा कपललाई अट्याक गर्छ, सकिना र अलायसलाई। उनीहरू सुतिरहेको हुन्छ आफ्नो मास्टर बेडरुममा। अनि अलायसलाई उसले गोली हानेर मारिदिन्छ त्यहीँको त्यहीँ। अनि सकिनालाई उसले ह्यान्डकफ लगाएर उसलाई फोर्सफुल्ली लिएर जान्छ। अनि ल तेरो घरको यो महँगो महँगो सामानहरू के छ भ्यालुएबल आइटम्सहरू ल मलाई देखाइ, अनि सेटनको कसम खा तैँले चाहिँ केही पनि लुकाउनस् भनेर मलाई सबै देखाउँछस् भनेर भन्छ के। अनि मैले तँलाई चाहिँ अजल गरेको बेलामा त कराउँदैनस् भनेर सेटनको कसम खाइ भनेर भन्छ के उसलाई। अनि त्यसपछि उसले सबै सामानहरू लिएर अनि घरबाट निस्केर जान्छ। यति बेला मान्छेहरू पुरै एकदमै डराएको हुन्छ। एलेको सबै सिटिजन्सहरू डराएर उनीहरूले बन्दुकहरू पनि किन्न थाल्छ, गन्सहरू पनि। अनि गनको चाहिँ डिमान्ड एकदमै बढेको हुन्छ त्यति बेला। अनि उनीहरूले गार्ड डग्सहरू पनि किन्छ किनभने उनीहरूले आफूलाई प्रोटेक्ट गर्न खोजिरहेको हुन्छ। अब कसैलाई पनि थाहा थिएन को मान्छे हो के हो भनेर होइन, कताबाट को आएर कहिले कसलाई अट्याक गर्ने भन्ने कुरा थाहा थिएन। अनि त्यही भएर सबैजनाले आफूलाई सेक्योर गरेर राख्न खोजिरहेको हुन्छ। अनि त्यस्तो गरिमा पनि झ्याल ढोका बन्द गरेर बस्ने गर्छ उनीहरू। अनि यो टाइममा चाहिँ डिटेक्टिभ्सहरूले सबै मर्डरहरूको सबै इन्सिडेन्टहरूको चाहिँ लिङ्क गरिरहेको थियो। तर उनीहरूले चाहिँ पब्लिकली अनाउन्समेन्ट गरेको चाहिँ थिएन कि यो सिरियल किलिङ हो भनेर। तर एक दिन उनीहरूले चाहिँ एउटा प्रेस कन्फरेन्स राख्छ। अनि त्यति बेला चाहिँ नाम दिएको थियो नाइट स्टकर भनेर उसलाई। अनि त्यो प्रेस कन्फरेन्समा चाहिँ पुलिसहरूले बिस्तारै कुरा गर्ने बेलामा के पनि रिभिल गर्छ भन्दाखेरि चाहिँ त्यो फुटप्रिन्ट थियो नि रिचर्डको, कहिले चाहिँ अब त्यो गार्डनमा भेटेको फुटप्रिन्ट, अनि त्यसै गरेर कसैको फेसमा भेटेको फुटप्रिन्ट, अनि त्यो ब्ल्याङ्केटमा भेटेको फुटप्रिन्ट, यिनीहरू सबै फुटप्रिन्ट चाहिँ हामीसँग छ। यो चाहिँ यस्तो टाइपको स्निकर लगाएको थियो त्यो क्रिमिनलले भनेर त्यो डिटेल्सहरू चाहिँ पब्लिकली त्यो प्रेस कन्फरेन्समा भन्छ के।
तर त्यो प्रेस कन्फरेन्समा त्यो स्निकर्सको बारेमा डिटेल अलिकति रिभिल गरेको कारणले एलेको डिटेक्टिभ्सहरू अलिकति रिसाउँछ। किन भन्दाखेरि चाहिँ उनीहरूलाई कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब त्यो क्रिमिनलले पनि हेर्छ नि त त्यो प्रेस कन्फरेन्स होइन, न्युज हेर्ने भयो, क्रिमिनलले पनि थाहा पाउँछ नि त उसको स्निकरको बारेमा कुरा गरेको छ भनेर। अनि सायद त्यो क्रिमिनलले आफ्नो एभिडेन्स लुकाउन खोज्छ होला भन्ने डर हुन्छ क्या डिटेक्टिभ्सहरूलाई। अनि नभन्दै रिचर्डले पनि त्यो न्युज हेरेको हुन्छ अनि उसले पनि त्यो न्युजमा देख्छ कि अब पुलिसहरूले चाहिँ उसको स्निकर्सको बारेमा त्यो जुत्ताको बारेमा थाहा पायो भनेर। अनि उसले के गर्छ भन्दाखेरि चाहिँ उसले त्यो क्राइममा लगाएको त्यो जुत्ताहरू लिएर सान फ्रान्सिस्को जान्छ अनि गोल्डन गेट ब्रिजबाट उसले त्यो जुत्ता खसालेर पानीमा फालिदिन्छ। अनि त्यसपछि चाहिँ नि ऊ चाहिँ नि केही दिन चाहिँ त्यही सान फ्रान्सिस्कोमा नै बसेको थियो अनि त्यसपछि फेरि ऊ लस एन्जलस फर्किन्छ। यो कुरा अगस्त 24 को हो। त्यो दिन रिचर्ड एउटा घरको बाहिर हिँडिरहेको हुन्छ कि त्यो घरमा चाहिँ उसले जान खोजिरहेको हुन्छ भित्र है, अब सायद फेरि अट्याक गर्ने भनेर सोचेर होला। तर त्यो घरभित्र चाहिँ नि एउटा 13 वर्षको बच्चा हुन्छ, उसको नाम जेम्स हो। अनि जेम्सले चाहिँ नि सुन्छ कि बाहिर कोही मान्छे भएको थाहा पाउँछ उसले। अनि उनीहरूले न्युजमा त हेरिरहेको थियो नाइट स्टकर बारेमा। अनि त्यसपछि सबै मान्छेहरूलाई त थाहा थिँदै थियो होइन। अनि त्यो बच्चा चाहिँ छिटो छिटो कराउँदै हुन्छ नि, आफ्नो आमा बाबालाई उठाउँछ कि बाहिर नाइट स्टकर छ भनेर कराउन थाल्छ। अनि उनीहरूले चाहिँ मेक गर्छ कि बाहिर जो मान्छे बसिरहेको छ नि घरको बाहिर उसले चाहिँ नि उनीहरू भित्र बोलेको कुरा सुनोस् भनेर के जस जानी जानी ठुलो आवाजले बोल्छ होइन। अनि त्यसपछि त्यो नाइट स्टकरले थाहा पाउँछ अफकोर्स होइन, त्यो रिचर्डले सुन्छ अनि ऊ चाहिँ डराएर आफूले त्यो जुन गाडी चोरेर आएको गाडी थियो नि त्यसमा चढेर ऊ भाग्न खोज्छ होइन। अनि त्यति बेला चाहिँ त्यो 13 वर्षको जेम्स चाहिँ नि हि इज अ भेरी स्मार्ट किड है। ऊ चाहिँ छिटो छिटो घरबाट बाहिर निस्केर एउटा कपी र पेन पनि लिएर गएको हुन्छ। अनि उसले त्यो नोट प्याडमा चाहिँ नि उसले त्यो रिचर्डले चोरेको गाडी जुन चढेर भाग्दै गरेको हुन्छ नि त्यो चोरेको गाडीको चाहिँ नि कलरहरू नोट डाउन गर्छ अनि कुन कम्पनीको थियो होइन त्यो पनि नोट डाउन गर्छ। अनि नभएर उसले लाइसेन्स प्लेट नम्बर पनि नोट डाउन गर्छ के। अनि जस उसले त्यो नोट डाउन गरेर पछि पुलिसलाई कल गर्छ अनि पुलिसलाई त्यो इन्फर्मेसनहरू दिन्छ। त्यसको भोलिपल्ट अगस्त 25मा रिचर्डले फेरि एउटा कपाललाई अट्याक गर्छ। बिललाई उसले गोली हान्छ अनि उसको फियोन्से इनेजलाई उसले रेप पनि गर्छ। तर दुवैजना भिक्टिमहरू सर्भाइभ गर्छ। रिचर्डले त्यो चोरेको गाडी चलाएर हिँड्थ्यो नि जुन चाहिँ नि जेम्सले रिपोर्ट गरिदिएको थियो पुलिसलाई, हो त्यो गाडी पुलिसहरूले चाहिँ नि 4 दिन पछाडि अगस्त 28मा भेट्छ। अनि त्यो गाडीभित्र उनीहरूले उसको फिङ्गरप्रिन्ट्स पनि भेट्छ। युजली रिचर्डले चाहिँ नि गाडी चलाउँथ्यो अनि वाइप गरेर छोडेर जान्थ्यो कि सो द्याट उसले चाहिँ नि फिङ्गरप्रिन्ट्सहरू नहोस् भनेर। तर यो पालि चाहिँ नि झुक्केर उसको त्यो फिङ्गरप्रिन्ट्स चाहिँ त्यहीँ रहन्छ कि। अनि पुलिसहरूले चाहिँ नि चेक गर्छ है यो फिङ्गरप्रिन्ट्स कसको रहेछ भनेर। चेक गर्दाखेरि चाहिँ रिचर्ड रेमिरेज भनेर थाहा हुन्छ कि। किन भन्दाखेरि चाहिँ नि रिचर्डले चाहिँ अरू पनि थुप्रै भायोलेसन्सहरू गरेको थियो, ट्राफिक भायोलेसन्स। अनि त्यसै गरेर ड्रग्सको लागि पनि उसलाई पक्रेको थियो नि त कतिचोटि। अनि त्यति बेला फिङ्गरप्रिन्ट्सहरू लिएको थियो अनि पुलिसहरूसँग चाहिँ त्यो रेकर्ड थियो के। अनि त्यसको कारणले चाहिँ नि रिचर्ड नै हो भनेर थाहा हुन्छ। त्यसपछि पुलिसहरूले रिचर्डको मग सर्ट चाहिँ नि रिलिज गर्छ अनि अर्को पनि एउटा प्रेस कन्फरेन्स राख्छ जसमा चाहिँ नि पुलिसहरूले चाहिँ नि सिधै रिचर्डसँग बोल्छ के त्यो मिडियाको थ्रुबाट है। उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ नि हामीलाई थाहा छ त को हो भनेर, अब संसारको सबैजनाले पनि थाहा पाउँछ त को होस् भनेर के जस्ट च्यालेन्ज गरे जसरी के त्यसरी भन्छ पुलिसहरूले। अनि अगस्त 30मा रिचर्ड आफ्नो दाइलाई भेट्नको लागि एरिजोना जान्छ। तर त्यति बेला क्यालिफोर्नियामा चाहिँ नि यो रिचर्डको बारेमा स्टोरी चाहिँ नि सबै न्युजहरूमा आइसकेको हुन्छ। तर एरिजोनामा चाहिँ नि आएको हुँदैन होला सायद, त्यही भएर उसको दाइलाई चाहिँ नि थाहा थिएन कि पुलिसहरूले उसको भाइलाई खोजिरहेको छ भन्ने कुरा। अनि जियोस् उसले चाहिँ नि आफ्नो दाइलाई भेट्छ रिचर्डले। अनि त्यसपछि ऊ चाहिँ नि बस चढेर फेरि ब्याक टु क्यालिफोर्निया आउँछ। अनि अगस्त 31मा चाहिँ नि ऊ आफ्नो त्यो बसबाट तल झर्छ अनि झरेर ऊ एउटा स्टोरमा जान्छ अनि क्यान्डिजहरू किनिरहेको हुन्छ के। अनि त्यति बेला उसले चाहिँ नि अब क्यान्डिजहरू किनेर यतिकै बसिरहेको बेलामा यसो हेरेको त त्यहाँको अरू मान्छेहरू हुन्छ नि सबैजनाले रिचर्डलाई नै हेरिरहेको देख्छ क्या उसलाई। अनि रिचर्डले चाहिँ नि मलाई किन हेरिरहेको छ जस्तो हुन्छ नि त अफकोर्स होइन। अनि उसले चाहिँ नि यसो हेरेको त त्यहाँ न्युज पेपरहरू देख्छ, त्यहाँको सबै न्युज पेपरमा रिचर्डको फोटो हुन्छ के। अनि जस पुलिसहरूले चाहिँ रिचर्डलाई खोजिरहेको छ भन्ने कुरा रिचर्डले आफूले त्यति बेला थाहा पाउँछ होइन। अनि त्यति बेला नै एउटा वुमनले चाहिँ नि ओ इट्स हिम भनेर कराउन थाल्छ कि यो नै हो त्यो मर्डरर भनेर के। अनि त्यसपछि चाहिँ रिचर्ड एकदम प्यानिक गर्न थाल्छ है। अनि ऊ चाहिँ नि त्यहाँबाट त्यो स्टोरबाट निस्केर ऊ भाग्न थाल्छ।
त्यसपछि ऊ फ्रीवेतिर भाग्न थाल्छ अनि जहाँ चाहिँ थुप्रै गाडीहरू चलिरहेको हुन्छ अनि उसले एउटा गाडीलाई रोकेर आफूले त्यो गाडी लिएर जान खोजेको हुन्छ तर अरू गाडीहरूले पनि अब बिस्तारै गाडी ड्राइभ गर्छ अब त्यसले कार चोर्न लाग्छ भने देख्छ नि त बाटोमा अनि मान्छेले गाडी स्लो डाउन गर्छ त्यसपछि रिचर्डले त्यो गाडी चोर्न सक्दैन अनि त्यसपछि अझै भाग्दै भाग्दै जान्छ उसले कतिवटा फेन्सहरू पनि नागेर हुन्छ नि एउटा नेबरहुडमा पुग्छ उसले अर्को पनि 2टा गाडीहरू चोर्न खोज्छ तर ऊ असफल हुन्छ त्यति बेला चाहिँ त्यो नेबरहुडमा भएको मान्छे कतिजना मान्छेहरू त्यहाँ बाहिरै हुन्छ के केटाहरू अनि उनीहरूले देख्छ रिचर्डलाई अनि अफकोर्स उसको त न्युजहरू त सबै जताततै थियो अनि त्यहाँको त्यो मान्छेहरूले चाहिँ उसलाई पक्रिन्छ लखाट्छ अनि उसलाई समात्छ अनि पालो पालो गरेर सबैले पिट्छ है अनि त्यति बेलासम्म उनीहरूले पुलिसलाई पनि इन्फर्म गरिसक्छ यो रिचर्डलाई चाहिँ हामीले भेटायो भनेर के अनि पुलिसहरू आउँदै गरेको हुन्छ अनि त्यो टाइममा चाहिँ एकजना मान्छेले रिचर्डलाई चाहिँ एउटा मेटल बारले पनि टाउकोमा पनि हानिदिन्छ अनि सबैजनाको कुटाइ पनि खान्छ उसले अनि त्यसपछि पुलिसहरू आउँछ अनि त्यसपछि रिचर्डलाई समात्छ अनि अगस्त 3, 1988 मा एलए टाइम्स न्युजले एउटा न्युज रिपोर्ट गर्छ रिचर्डले आफ्नो त्यो जेलमा हुने बेलामा के भनेको हुन्छ भन्दाखेरि चाहिँ म एउटा बन्दुक लिएर गएर वकिललाई चाहिँ गोली हानेर म मार्दिन्छु कोर्टमा सबैजनाको अगाडि भनेर उसले चाहिँ नि त्यो भनिरहेको हुन्छ के अनि हो त्यस्तो भनेको छ भन्ने कुरा न्युज चाहिँ नि उनीहरूले त्यो एलए टाइम्सले भनेको हुन्छ हैन अनि पब्लिकले सबैले थाहा पाउँछ रिचर्डले यस्तो यस्तो भनिरहेछ जेलमा भनेर अनि त्यसपछि चाहिँ त्यो कोर्टमा रिचर्ड आउने बेलामा चाहिँ पुरै मेटल डिटेक्टर राखेको थियो उसले कतै बन्दुक ल्याएर अब कसैलाई गोली हान्छ कि कोर्टमा भन्ने हिसाबले अनि त्यस्तै हल्ला चलिरहेको बेलामा चाहिँ नि अगस्त 14 मा चाहिँ उसको ट्रायल हुन्छ अनि त्यो ट्रायलको बेलामा के हुन्छ भन्दाखेरि चाहिँ नि त्यो ज्युरी हुन्छ नि त ज्युरी चाहिँ अब हामी जस्तै मान्छेहरू जाने हो कि कोर्टमा है त्यहाँ मध्येमा चाहिँ एकजना केटी चाहिँ नि आउँदैन है त्यो ट्रायलको बेलामा अनि सबैजनाले ल कता गएछ भनेर सोचेको त पछि थाहा हुन्छ कि त्यो ज्युरीको त्यो मेम्बर चाहिँ नि उसलाई चाहिँ कसैले गोली हानेर मारेको रहेछ भन्ने कुरा न्युज आउँछ अनि सबैजना मान्छेहरू तर्सिन्छ कि त्यो ज्युरीको मेम्बर्सहरू किनभने उनीहरूलाई लाग्छ कि सायद रिचर्डले अब कोही मान्छेलाई हायर गरेर सायद गोली हानेर मार्दै रहेछ कि त्यो ज्युरीलाई भनेर सोचेको हुन्छ सुरुमा तर त्यस्तो चाहिँ नि हुँदैन उसको चाहिँ आफ्नै पर्सनल रिजनको कारणले उसको बोयफ्रेन्डले उसलाई गोली हानेर मारेको हुन्छ है त्यो कुरा चाहिँ पछि थाहा हुन्छ तर जो सुरुमा चाहिँ मान्छेहरू सबैजना एकदमै डराएको थियो कि सायद रिचर्डले मार्देको होला उसलाई पनि भनेर सोचेको थियो कि अनि केटीहरू यति धेरै केटीहरू फ्यान हुन्छ कि रिचर्डको अनि एकजना डोरिन नाम गरेको पनि केटी हुन्छ उसले चाहिँ नि रिचर्डलाई 75 वटा लेटर्स लेखेको हुन्छ रिचर्ड प्रिजनमा हुने बेलामा अनि सबैजनाले रिचर्ड एकदमै गुड लुकिङ एकदमै ह्यान्डसम खालके रहेछ भनेर सोचिरहेको हुन्छ कि केटीहरूले अनि सबैजना फ्यान हुन्छ कि उसको अनि ट्रायलको बेलामा त्यो एकजना ज्युरी जसको डेथ भएको थियो नि उसको साट्टामा चाहिँ नि रिप्लेस गरेर एकजना सिन्डी भन्ने केटी आउँछ ऊ चाहिँ नि रिचर्डको एकदमै ठुलो फ्यान हुन्छ कि उसले रिचर्डलाई लेटर्सहरू पनि लेख्ने गर्छ अनि रिचर्डलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ नि सायद अब सिन्डी त मेरो फ्यान हो अब उसले चाहिँ नि मेरो लागि उसले डिसिजन दिन्छ कि जस्तो लाग्छ कि ऊ चाहिँ मक्ख परिरहेको हुन्छ रिचर्ड त्यति बेला तर सेप्टेम्बर 30, 1989 मा यो सबै क्राइमहरू रिचर्डले नै गरेको भनेर चार्ज लाग्छ उसलाई 13 वटा मर्डर अनि 5 वटा अटेम्प्टेड मर्डर 11 वटा सेक्सुअल अजल्ट्स अनि 14 वटा बर्गलरीको चार्ज लाग्छ अनि नोभेम्बर 7 मा रिचर्डलाई क्यालिफोर्नियाको ग्यास चेम्बरमा हाल्ने भनेर डेथ सेन्टेन्स दिएको थियो यो सुनेपछि चाहिँ नि रिचर्ड चाहिँ नि सिन्डीसँग एकदमै रिसाउँछ किन भन्दाखेरि चाहिँ नि उसले सोचेको थियो कि सिन्डीले उसलाई हेल्प गर्छ होला भन्ने सोचेको थियो तर त्यस्तो हुँदैन अनि पछि सिन्डीले चाहिँ नि अरू न्युजहरुमा गएर उसलाई चाहिँ डेथ सेन्टेन्स नदिन पर्ने हो भनेर त्यस्तो खालको इन्टरभ्यूहरु दिएको थियो पछि अनि अक्टोबर 3, 1996 मा रिचर्डले आफ्नो गर्लफ्रेन्ड डोरिनलाई बिहा गरेको थियो जसले उसलाई 75 वटा लेटर्स लेखेको थियो नि प्रिजनमा हुँदाखेरि अनि उसले चाहिँ नि प्रिजनमा नै बिहा गरेको थियो तर पछि डोरिनले चाहिँ नि रिचर्डलाई छोड्दिन्छ किन भन्दा उसले चाहिँ थाहा पाउँछ कि 9 वर्षको केटीलाई पनि रिचर्डले मारेको भनेर अनि उलाई चाहिँ नि अलि नराम्रो लाग्छ त्यति बेला है रिचर्ड आफ्नो डेथ सेन्टेन्स कुरेर बसिरहेको थियो एक्जिक्युसन डेट अनि 23 वर्ष भइसकेको थियो उ त्यो प्रिजनमा बसेको तर उ बिरामी हुँदै जान्छ त्यसको कारणले उसको डेथ भएको थियो जुन 7, 2013 मा त्यति बेला रिचर्ड 53 इयर्स ओल्डको मात्र थियो यही नै हो रिचर्ड रेमरेजको स्टोरी अल्सो नोन एज नाइट स्टकर यदि तपाईलाई मन पर्यो भने लाइक गर्न नबिर्सनु होला यदि तपाईहरु नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गर्न नबिर्सनु होला म तपाईलाई फेरि नेक्स्ट विक भेट्ने छु यस्तै इन्ट्रेस्टिङ रियल लाइफ क्राइम स्टोरी लिएर आउने छु यो चाहिँ एकदमै हाइली डिमान्डेड भिडियो थियो है यदि तपाईलाई चाहिँ नि अरु पनि टपिकमा भिडियो हेर्नु मन छ भने कमेन्ट बक्समा लेख्नु भयो हुन्छ म बिस्तारै सबैजनाको रिक्वेस्ट फुलफिल गर्छु Until then, take care, make wise decisions in life, stay safe out there. Bye.